So all right guys, yeah, hamro biswas bodo hai pisa yaha chai hamro saras bodo hai, we all are packed hai. So aaj chai aaj hami mama ghar jandai chhum. So here the guys, aaj ko vlog ekdam babal huncha, babal hai guys, babal. So guys, look at the view hai. Road ko tallo side ma dhaja baneko chha, ekdam dami lagcha malai ke hai, ekdam huncha herda pani ekdam maja auncha ni ta. So yesto road ma kudaune maja auncha hai. So, sake samma aaj ma tapaharulai entertain garne chu. So, herda jum guys ke huncha hai. Hamro ride chha 70 plus kilometer huncha aaj hai. Aba maja auncha guys ke nabhaye pani tapaharulai hai. Sake samma entertain garne ho tapaharulai. Okay, hamro ketaharu kudeko khichne ho hai. So, aafai eklai hindu bhanna chha group ma hindeko ekdam faida huncha hai. Tesko advantage pani huncha, tesko disadvantage pani huncha hai guys. हाम्रो केटाहरूले उडाइरहेको छ अगाडि बाइक, कुदाउन छोडेर उडाइरहेको अवस्था. सो गाइस, सबैजना राइडर्स मात्रै परेको छौँ हामी अगाडि है. मेरो अगाडि विश्वास, विश्वासको अगाडि सरस जाँदैछ है 180 विश्वास 220 सरसको अगाडि पनि एउटा राइडर रहेछ है, आई डोन्ट नो को हुनुहुन्छ. सो यसरी गाइस राइड हिँड्दा चाहिँ, बाइकर्सहरू राइड हिँड्दा चाहिँ हल्का डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ है, किन भन्दा एकदमै चान्सेस हुन्छ है एक्सिडेन्ट हुने. So all right guys, here we are at Vanjang Bazar. Ekdam sano cha, ekdam maja ko cha bazar chai. As you can see, agadi bata gari le pass dinu bhayeko chaina. Guys, sorry, I'm so I play some fungla bazaar ma hai. So guys, so I'm within 5 minutes maatse Namtang pungso hai. So let's enjoy this ride, guys. So guys, I'm in Namtang Pugna at the Gawasta. So, all the Bokhara Kotego Bazar, guys, Namtang Bazar. Unza di Gako. So all that guys, all this I am Namtang Muni Ada, air filter fairing printa bike. So on the all this I am lag this on oralo. So all this pani pono lai ko stop hoy jayega so guys. So aba yo first golai. Aba yah dikhe oralo guys, golai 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 sa kya? Ekdam ei basic golai sa. By the way guys, I my YouTube channel ma I am having some copyright issues hai. अहिले सम्म चाहिँ खास भन्नु पर्दा है मोनेटाइज भइसकेको मेरो च्यानल हो, मोनेटाइज भइसक्थ्यो है, तर एउटामा चाहिँ कपिराइट स्ट्राइक लागेर चाहिँ खत्तम लु खत्तम बर्बादै गरिदिएको छ है. ठिकै छ, त्यो पनि नेपालको एकजना हुनुहुन्छ है, उहाँले उहाँको भिडियोमा मैले रिएक्सन भिडियो बनाएको थिएँ, ड्याट्स वाइ ठिकै छ, सबैको पालो आउँछ है, तर रिसर्च बोक्नुहुँदैन गाइस, रिसलाई थुक्दिउँ थु. सो गाइस, मेरो सब्सक्राइबर्सहरूले सोध्नुहुँदै थियो है ब्लग्स किन आएको छैन भन्दै हुनुहुन्थ्यो है. सो गाइस, नसुर्ताउनुहोस्, ब्लग्स आउँछ है, म अहिले घरमा बस्नु पाएकै छुइनँ है गाइस, एडिटिङ अस्तिको हप्ता पनि एक दिन मात्रै बसेँ घरमा है, त्यस्तो खासै एडिटिङ गर्नु पाइनँ. सो त्यही हो गाइस, अब घर मेबी वेडनेसडे या थर्सडे फर्किन्छु. सो घर फर्केको बेलामा चाहिँ बबाल एडिट गरेरै अपलोड गर्ने हो क्या है. अब हेरौँ, इफ त्यो हुन्छ नि अब त्यो के अरे, इफ अब त्यो फाइलहरू मिसप्लेस भएको छैन भने चाहिँ हाल्छु है गाइस मजाले ब्लग लगातार है.
त्यो गाइस यसरी माया दिँदै गर्नुहोस् है तपाईँहरू, तपाईँहरूले माया दिनु भने मात्रै एकदम खुसी लाग्छ है, त्यसले चाहिँ एकदम मोटिभेट गर्छ क्या मलाई चाहिँ अपलोड गर्नु लागि भिडियो होइन। आज भनेको त्यस्तै हो। ओ सेट म्यान, पानी पर्न थालेको अवस्था म्यान। ओ माई गड, ओहो पानी पर्यो, बिजोप म्यान बिजोप। सो अलर्ट गाइस, अब हामी चाहिँ चिया खाना हल्का रोकिनेवाला छौँ यहाँ है। अलर्ट गाइस, सो हामी चाहिँ अहिले है एकदमै तीव्र गति है एकदमै लिफ्टमा जाँदैछौँ है, त्यस्तो फास्ट पनि होइन त्यस्तो स्लो पनि होइन है, सो आरामसँग जाँदैछौँ। सो गाइस हामीले किन ढिलो भइरहेको छ भन्दा चाहिँ सरोजको सामान छ अरे नि, सरोज र विशेषको बाबा भनेपछि मेरो मामा है, मामाको चाहिँ स्कुटीको टायर आएको छ अरे, सो त्यो पनि लिनु छ है, अनलाइन सामान मगाएको थिएछ सरोजले, त्यो पनि आएको रहेछ। सौ उफ, बहुतै गरम भइरहेको अवस्था, आइज आइज। सो गाइस यो चाहिँ हाम्रो पुल है, यसले चाहिँ हाम्रो के भन्नु जोडेको छ भनौँ न रम्फूलाई है। सो यहाँ चाहिँ हाम्रो गभर्मेन्ट, ए गभर्मेन्ट यहाँ चाहिँ रम्फू स्कुल। अलर्ट गाइस, सो आई जस्ट वान टु एक्सप्लेन है के भएको थियो भनेर, किन एक्सप्लेन गर्दछु भन्दा चाहिँ मेरो कति 4 सेकेन्ड जतिको क्लिपै छैन रहेछ यो भिडियो होइन, एक्सन क्यामेरामा रेकर्डै भएन रहेछ भनौँ न। सो किन रेकर्ड भएन रहेछ त्यो फर्स्ट भन्छु है त। सो एक्सन क्यामेरामा चाहिँ मेरो फर्स्ट 20 मिनट्सको क्लिप्स खिचेपछि चाहिँ फेरि क्यामेरा अफ भएर त्यो सेभ, त्यो फाइल सेभ हुन्छ होइन, अन्त फेरि एकछिनको ग्याप, एकछिन ग्याप भएर फेरि भिडियो रेकर्डिङ फेरि स्टार्ट हुन्छ क्या होइन। सो त्यो एकछिनको ग्याप हुन्छ नि गाइस, त्यो स्टप भएको ग्याप, त्यतिमा चाहिँ अब त्यो घटना घटेको भनौँ न। सो के भएको थियो भन्दा चाहिँ स्टपै भएको थियो अरे नि त, मेरो स्टप भन्नाले पछाडिको चक्का चाहिँ निकै माथि उठेको थियो अरे नि त भन्दै थियो भाइले होइन, अगाडिको चक्का यस्तो भएको थियो क्या, झ्याक भयो क्या, मैले लास्टमा रोक्दा चाहिँ। किन त्यस्तो हो भन्दा चाहिँ गाइस, मेरो मैले प्रायः युज गर्ने भनेको मेरो रियर ब्रेकको पछाडिको ब्रेक प्रायः युज गर्छु, अगाडि नाम्नेदेखि मुनि जाँदा चाहिँ ब्रेक ज्यादा लगाएर चाहिँ तातिएको रहेछ यादै गरिनँ होइन। सो रम्फूको त्यो हाइवे छ नि, रम्फू छिन्तामको हाइवे, त्यहाँ पुग्दा चाहिँ मैले याद गरिनँ, सो त्यहाँ तातिएको रहेछ ब्रेक भनेर चाहिँ याद भएन क्या। सो त्यहाँ तेर्सो जाँदै थिएँ, मेरो अगाडि सवारी थियो तपाईँले देखिहाल्नु भयो होइन, जाँदा जाँदै अगाडिबाट स्याप्पै ब्रेक लगाएको थियो सवारीले, डिस्टेन्स निकै थियो तर गाइस, तर पनि पछाडिको ब्रेक चाहिँ लगाउनु खोजेको लागेन क्या, अन्त मैले फ्रन्ट गियर भनेर अगाडिको ब्रेक बिस्तारै लगाएको रोकेन, अन्त एट दि एन्ड चाहिँ मैले छ्याप्पै रोक्नु पऱ्यो नि त। सो छ्याप्पै रोक्दा चाहिँ यत्तिको आएर चाहिँ घ्याक भएर रोक्यो क्या, अन्त लास्टमा एन्डिङमा चाहिँ त्यो चक्काले हुन्छ नि कम्ती त्यो सवारीको पछाडि यत्रो त्यो टेक्ने जग्गा हुन्छ नि, ठ्याक्क गऱ्यो त्यहाँ, यस्तो घ्याल्ट्याक भनेर ठक्कै लाग्यो कि, अन्त एकछिनमा ड्राइभरता पनि निस्किनु भएको थियो है, के भयो कि भनेर हेर्नु आउनु भएको थियो। सो खासै केही भएको होइन, जस्ट त्यो एउटा घटना हो जो कोहीसँग पनि घट्न सक्छ होइन। अलराइट गाइस, सो अहिले चाहिँ हामी रम्फू आइपुगेको छौँ है, फ्लिपकार्टको त्यहाँ आएको छौँ है, त्यहाँ कोरियरमा। सो एस यु क्यान सी पछाडि पछाडि पहिला काटेको हालत के भइरहेको अवस्था गाइस, एस यु क्यान सी है, त्यो चाहिँ अस्ति माथि लडेको नि त त्यो रम्फूको बाटोमा, एकदमै दामी छ। सो केटाहरू चाहिँ पर छ, केटाहरूले चाहिँ ड्याट साइड है, केटाहरू चाहिँ त्यहाँ फ्लिपकार्टको सामान रहेछ नि त, टायर रहेछ, टायर र टायर कुन के भन्दै थियो होइन त्यहाँ रहेछ। सो यहाँ है एकदमै दामी देखिरहेको छ ब्याकग्राउन्ड चाहिँ, घाम डुब्दै गरेको है। सो अझै 30 मिनट्सको राइड हुन्छ होला हाम्रो यहाँदेखि है, बजारमा गएर दबाईहरू किन्नु छ तपाईँ, यो ब्याकग्राउन्डमा देख्दै डर लागिसक्यो मलाई यो गाडी है, उफ एकदमै गरम भइरहेको अवस्था है गाइस। सो मास्क एकदमै लाउनु जरुरी छ है, सो हेर्दै जानुहोस् है त गाइस।